ठुलोपर्दा.com। यदि भनिए जस्तो भएको खण्डमा नेपाली चलचित्रका उदयमान सुपरस्टार नायक अनमोल केसी सर्वाधिक पारिश्रमिक लिने नायक बन्नेछन्। केही महिना अगाडि एक चलचित्रको पत्रकार सम्मेलनमा नायक निखिल उप्रेतीले एउटा चलचित्रबाट 20 लाख पाएको खण्डमा वर्षमा 2 वटा मात्र चलचित्रमा अभिनय गर्ने बताएका थिए। तर निखिललाई 20 लाख दिन अझै कोही निर्माता तयार भएका छैनन्। तर सुपरस्टार नायक केसीलाई भने 20 लाख पारिश्रमिक दिएर चलचित्र बनाउन निर्माता निर्देशक तयार भएको स्रोतले बताएको छ। केशर नाम राखेर काम भइरहेको चलचित्रका लागि अनमोललाई 20 लाख पारिश्रमिक दिन लागिएको हो। साथमा नायक भुवन केसीको ब्यानर द सुपर काजोलले यसमा 40% लगानी गर्नेछ। नायक भुवन केसीले भने अनमोलले 20 लाख पारिश्रमिक भन्दा पनि कथा हेरेर काम गर्छु भनेको बताएका छन्। उनका अनुसार अहिले नै अनमोलले काम गर्ने कुनै सम्झौता भने भएको छैन। भुवनले निर्मात्री पुनम गौतमले भने अनमोललाई 20 लाख दिएर काम गर्न अफर गरेको बताए। भुवनले निर्माता सुभाष गिरी र द सुपर काजोल फिल्म्सले मिलेर चलचित्र बनाउने कुरा भएको बताएका छन्। बेलायत र नेपालमा छायाङ्कन हुने उक्त चलचित्रलाई सुरेन्द्र पौडेलले निर्देशन गर्नेछन्। निर्माता सुभाष गिरीको यसमा लगानी रहनेछ। अहिलेसम्म निर्माण पक्षले यसमा कुनै मुख खोलेको छैन। निर्माता गिरी नेपाल बाहिर रहेकाले पनि अनमोलसँग सम्झौता हुन बाँकी रहेको हो। तर मौखिक रूपमा भने सम्पूर्ण सहमति भइसकेको बताइन्छ। चलचित्र गाजलुमा पनि महँगो पारिश्रमिक लिएका अनमोलले वर्षमा एउटा मात्र चलचित्रमा अभिनय गर्दै आएका छन्। उनले अभिनय गरेको होम प्रडक्सन चलचित्र ड्रिम्सले नेपालबाट मात्र झन्डै 2 करोडको सेयर दिएको थियो। यसैले पनि अनमोल र उनका पिता भुवन केसी महँगो पारिश्रमिक र सेयर बिना चलचित्र सम्झौता गर्दैनन्। अहिले अनमोलको करियरमा भुवनको प्रत्यक्ष हस्तक्षेप छ। सेयर नपाएका कारण अनमोलले केही चलचित्र छाडेका पनि छन्।